नमस्कार। कार्यक्रम अभिव्यक्तिमा तपाईलाई स्वागत छ। नेपालका लागि संयुक्त राष्ट्रसङ्घीय शान्ति कोषको सहयोगमा युनेस्को काठमाडौँ कार्यालयद्वारा सञ्चालित पत्रकार सुरक्षा अभिवृद्धि परियोजनाको प्रस्तुति र वाचडग मिडियाको उत्पादन कार्यक्रम अभिव्यक्तिमा हामी अभिव्यक्ति स्वतन्त्रता र पत्रकारको सुरक्षाका सवालमा राजनीतिक दलको भूमिका के हुन सक्छ भन्ने विषयमा छलफल गर्छौं। अघिल्लो भागमा चाहिँ आजको कार्यक्रममा पनि हामीले दुईजना अतिथिलाई स्टुडियोमा निम्त्याएका छौं र त्यसलाई सहजीकरण गर्नका लागि विषय विज्ञ पनि हामीसँग हुनुहुन्छ। आज हामी कुराकानी गर्छौं राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका प्रवक्ता विष्णु भट्टराई र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका प्रवक्ता जितेन्द्र देवसँग। र त्यसैगरी हामीसँग विषय विज्ञ सहजकर्ताको रूपमा टंक हरियाल हुनुहुन्छ। यहाँ तीनैजनालाई स्वागत छ कार्यक्रममा। धन्यवाद। जितेन्द्र देवजीबाटै सुरु गरौँ। मानवाधिकारको प्रत्याभूतिका लागि अभिव्यक्ति स्वतन्त्रताको प्राथमिक भूमिका भनेर भन्दो रहेछ। त्यसपछि अभिव्यक्ति स्वतन्त्रताको लागि प्रेस स्वतन्त्रताको अनिवार्यता र प्रेस स्वतन्त्रताको वास्तविक कार्यान्वयनको लागि पत्रकारको सुरक्षाको आवश्यकतालाई लोकतान्त्रिक समाजको निर्विवाद रूपमा स्वीकार गरिएको छ लोकतान्त्रिक समाजमा। यस सन्दर्भमा तपाईको दलको धारणा चाहिँ के छ? यसलाई तपाईं पनि निर्विवाद रूपमा स्वीकार गर्छ तपाईको दल? एकदम निर्विवाद रूपमा यो अवधारणासँग हाम्रो पार्टी सहमत छ। खास गरेर अभिव्यक्ति स्वतन्त्रताको बारेमा बोलिराख्दाखेरि हामीले बहुत प्रष्ट रूपमा आफ्ना कुराहरू त्यहाँ राखेका छौं र भनेका छौं कि अभिव्यक्ति स्वतन्त्रता कुनै पनि बहानामा कुण्ठित गरिनु हुँदैन, नियन्त्रित गरिनु हुँदैन। त्यसलाई चाहिँ दबाउने काम कुनै पनि बहानामा हुनु हुँदैन। पत्रकारिता क्षेत्र, अभिव्यक्तिको क्षेत्र अत्यन्त मर्यादित ढङ्गले, अत्यन्त जिम्मेवारपूर्ण ढङ्गले, पेशागत हिसाबले अविच्छिन्न रूपमा त्यो क्रियाकलापलाई अगाडि बढ्न दिनुपर्छ। पोलिटिकल पार्टीहरूले पनि दिनुपर्छ, राज्यले पनि दिनुपर्छ, जनताले पनि दिनुपर्छ। किन दिनुपर्छ भन्ने यहाँलाई लाग्छ? यो अभिव्यक्ति स्वतन्त्रता डेमोक्रेसीको सर्वमान्य मूल्य र मान्यता मध्येको एउटा कम्पोनेन्ट हो। यसले के गर्छ? यसले समाजभित्र भइराखेका गतिविधिहरूलाई अत्यन्त पारदर्शी ढङ्गले, जिम्मेवार ढङ्गले, तथ्यपूर्ण ढङ्गले, तार्किक ढङ्गले जनताको बीचमा राख्ने काम गर्दछ, जनतालाई सुसूचित गर्छ। त्यसकारणले तर राजनीतिक दलहरूको आलोचना, टीका टिप्पणीहरू पनि गर्छ हैन? कहिलेकाहीँ राजनीतिक दलहरू सही ट्र्याकमा आउन सकेनन् भने यहाँनेरि त्यतिखेर स्वीकार्य हुन्छ। यो विषयलाई पनि एउटा कन्टेक्चुअलिटीमा हाम्रो नेपाली सन्दर्भमा हेर्न सक्नुपर्दछ। निश्चित रूपमा नेपालको सन्दर्भमा अभिव्यक्ति स्वतन्त्रता, खास गरेर पत्रकार जगतको अभिव्यक्ति स्वतन्त्रता र सुरक्षा जुन यहाँले भन्नुभयो, त्यो दुईटै सन्दर्भलाई केलाउने हो भने के देखिन्छ भने हाम्रो पार्टीले दुईटा कुरामा बढी जोड दिएको छ। पहिलो कुरा के भन्दाखेरि जहाँसम्म मर्यादित, जिम्मेवारपूर्ण, तथ्यगत पत्रकारिताको सन्दर्भ हो, त्यसमा अविच्छिन्न रूपमा, अकुण्ठित रूपमा, अनियन्त्रित रूपमा र अहस्तक्षेपको हिसाबले त्यसलाई चाहिँ निरन्तर जान दिनुपर्दछ, जनतालाई सुसूचित हुनुपर्दछ। एउटा पाटो हो। तर अर्को पाटो म अलि विशेष ध्यान आकर्षण गरेर भन्न चाहन्छु के भन्दाखेरि पत्रकार जगत पनि जिम्मेवार र मर्यादित हुनुपर्छ। पत्रकार जगतले अभिव्यक्तिको स्वतन्त्रताको उपभोग गरिराखेको सन्दर्भमा कुनै दलको दास बनेर, कुनै दलगत स्वार्थमा लटपटिएर हैन या अल्झिएर यदि पत्रकारिताको कुरालाई अगाडि बढाइयो भने त्यति बेलामा समाजमा विद्यमान विभिन्न खालका राजनीतिक शक्तिहरूसँग त्यस्तो खाले पत्रकारहरूको या त्यस्तो खाले पत्रकारिताको द्वन्द्व चाहिँ हुन्छ। यो कुरामा विशेष रूपमा जोड दिन, यी दुईटा कुरामा यहाँले जोड दिन चाहनुभयो। म विष्णु भट्टराईजीकोमा आउँछु। तपाईहरुको यो 70 सालमा भएको जुन दोस्रो संविधान सभाको निर्वाचन थियो, त्यो घोषणापत्रमा तपाईले के भन्नुभएको छ भने आम सञ्चार क्षेत्रको विकास एवं पत्रकार वर्गको पेशागत सुरक्षा, हक, हित र सुविधाको उचित प्रबन्ध गरिनेछ भन्ने वाक्यांश उल्लेख गर्नुभएको छ। तर अभिव्यक्ति स्वतन्त्रताको प्रसङ्ग त्यहाँ खासै देखिँदैन। त्यो भनेको अभिव्यक्ति स्वतन्त्रता खासै चाहिँदैन भन्ने हो कि अर्थात् कसरी बुझ्ने यसलाई? हाम्रो पार्टीले
जो एउटा दलगत राजनीतिमा विश्वास राखेर संविधान सभाका पटक पटकका निर्वाचनमा संलग्न भएको दलले तपाईले भन्नुभएको कुराभन्दा अदरवाइज धारणा दृष्टिकोण राख्नुपर्ने कुरै छैन। के कारणले यो जरुरी छ लोकतान्त्रिक समाजको लागि भन्ने तपाईँ ठान्नुहुन्छ? होइन, यो लोकतान्त्रिक समाजको लागि मात्रै होइन, वास्तवमा म त के भन्छु भने तपाईलाई जीवन हुनुमा श्वास प्रश्वास फेर्नमा के आवश्यकता छ भन्ने प्रश्न जस्तो भयो क्या यो। त्यसैले तपाईँ समाज सञ्चालन, राज्य सञ्चालन, मानव जीवनको सञ्चालन, स्वस्थ र सभ्य मानव जीवनको सञ्चालनका लागि सम्पूर्ण कुराहरू पारदर्शी हुनुपर्छ, लोकतान्त्रिक हुनुपर्छ, एकले अर्काको सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, डिस्पाइट अफ पोलिटिकल बिलिफ। पोलिटिकल बिलिफको कारणले गर्दा उहाँ र म बेग्लै बेग्लै धारणा राख्छौँ होला, अर्को र हामी बेग्लै बेग्लै धारणा राख्छौँ होला, तर जहाँसम्म यो आम सञ्चार जगत, अभिव्यक्ति स्वतन्त्रता, विधिको शासनवाला कुरा छ, यसले चाहिँ कुनै पनि हकमा यो कुनै पनि राजनीतिक तवरले यसलाई हस्तक्षेप गरिनु हुँदैन। डिस्पाइट द्याट, प्रोभाइडेड द्याट कि त्यसमा आम सञ्चार जगतले उसको आफ्नो धर्म चाहिँ निर्वाह गर्नुपर्छ। टङ्क अर्यालज्यू, दुईजना राजनीतिक दलका प्रवक्ताहरूको विचार सुन्नुभयो यहाँले, खास गरी अभिव्यक्ति स्वतन्त्रता, पत्रकारको सुरक्षा लगायतका सवालमा। तपाईँ यो क्षेत्रको विषयविज्ञ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा अध्ययन अनुसन्धान पनि गर्नुभएको छ। उहाँहरूको कुरा सुन्दाखेरि तपाईँलाई केही टिप्पणी उठेको छ तपाईँको मनमा? केही टिप्पणी गर्नु मन लागेको छ यो विषयमा? होइन, त्यस्तो टिप्पणी गर्नुपर्ने कुरा त केही पनि छैन। जुन हिसाबले हामी जुन धरातलमा, जुन कानुनी आधारमा, जुन सिद्धान्तको आधारमा राजनीति गर्न पाइरहेछौँ, सङ्गठन खोलिरहेछौँ, पार्टी खोलिरहेछौँ, पार्टीका घोषणापत्र बनाइरहेछौँ, छापिरहेछौँ, भाषण गरिरहेछौँ, त्यो नै अभिव्यक्ति स्वतन्त्रताको आधार भएको हुनाले यसबाट बाहिर जान सकिन्न भन्ने कुरा जुन हिसाबले आएको छ, त्यो एकदमै सराहनीय कुरो र वास्तविक कुरो त्यही हो। तर यहाँ दुई तिनवटा कुरा पनि आए, जस्तो तपाईँले कुरा उठाउनु भएको छ, राजनीतिक दल, उसका भातृ सङ्गठनहरूले जिल्ला अथवा स्थानीय तहमा पत्रकार अथवा सञ्चारकर्मीमाथि उहाँहरूलाई स्वतन्त्र अथवा निर्भय रहतले काम गर्न नसक्ने वातावरण केही घटनाहरू पनि भएका छन्, केही तथ्य तथ्याङ्क तपाईँले युनेस्कोले गरेको रिपोर्ट पनि राख्नुभयो। यहाँ हेर्नुपर्ने कुरा चाहिँ के हो भने सैद्धान्तिक हिसाबले नेपालका राजनीतिक दलहरूमा त्यस जुन अन्तर्राष्ट्रिय मूल्य मान्यता छन् अभिव्यक्ति स्वतन्त्रताका, त्यसभन्दा बाहिर जाने अथवा हामी मान्दैनौँ भन्ने कुरा चाहिँ छैन मेरो बुझाइमा। तर व्यवहारमा हेर्ने हो भने अहिले तपाईँले उठाएकै कुराकानी हेर्दा अथवा सरहरूबाट अथवा प्रवक्ताजीहरूबाट आएको कुराकानी हेर्दा जस्तो मिडिया संयमित हुनु पर्यो, मर्यादित हुनु पर्यो, एकदमै सही कुरा छ, आधारभूत कुरा नै त्यही हो। तर व्यवहारमा कस्तो देखिन्छ भने जबसम्म त्यो आफू अनुकूल हुन्छ त्यो संयमित र मर्यादित भएको मानिन्छ, आफू प्रतिकूल हुँदा बित्तिकै जुन आधारभूत सिद्धान्त छ नि, मिडिया संयमित हुनु पर्यो, मर्यादित हुनु पर्यो, सर्वमान्य सिद्धान्तलाई अवलम्बन गर्नु पर्यो भन्ने कुरा छ, आफू प्रतिकूल हुँदा चाहिँ त्यही भन्दा बाहिर गएको हामी त ठिक नै छौँ, मिडिया नै आफ्नो मूल्य मान्यता अथवा सर्वमान्य सिद्धान्त भन्दा बाहिर गएको हुनाले केही छिटफुट घटना चाहिँ हुन सक्ला। कारण किन होला यो यस्तो देखिने? यो कारण छ नि, राजनीतिक दल अथवा समग्र व्यक्ति, यो व्यक्तिसँगै सम्बन्धित कुरा हो। हामी समग्रतामा के बुझ्छौँ? लोकतन्त्रको विकासक्रमसँगै स्वाभाविक रूपमा देखिने यी घटनाक्रमहरू हुन् कि अर्थात् भिन्न ढङ्गले हेर्न सकिन्छ? यो विकासक्रमकै प्रक्रिया हो। तर हामी समग्रतामा के बुझिरहेछौँ भने कानुनहरू चाहिन्छन्, कानुन लागू हुनुपर्छ, समाज सभ्य हुनुपर्छ, राज्यप्रति सबै उत्तरदायी हुनुपर्छ, सबै जिम्मेवारी वहन गर्नुपर्छ, सबै यो गर्नुपर्छ। तर यो नियम चाहिँ मलाई नलागे हुन्थ्यो, सबैले यो गर्नुपर्छ, तर यो नियम मलाई नलागे हुन्थ्यो भन्ने किसिमको बुझाइ छ नि। त्यो पत्रकारमा पनि लागू होला, त्यो पत्रकारमा पनि समेक्षण लागू हुन्छ, सबै नेपालीमा। त्यसपछि राजनीतिक दलमा पनि सबैले राम्रो गर्नुपर्छ, गर्नुपर्ने। तर कुनै पत्रकार अथवा कुनै माध्यमले मूल्य मान्यता, अन्तर्राष्ट्रिय सिद्धान्त बमोजिमै पत्रकारिता गर्दा पनि आफू प्रतिकूल हुने कुरा आयो भने अलिकति रस्साकसी अथवा चाहिँ अलिकति धम्की अथवा अलिकति होइन बाटो हाम्रो विरुद्ध भयो भने राम्रो हुने छैन है भनेर भन्ने कुराहरू, त्यो चाहिँ अन्तिम चरणमा आइसकेपछि त्यसलाई चाहिँ बिर्सिने परिपाटी चाहिँ देखिया छ। त्यही हो त जितेन्द्र देवजी। पत्रकारिता जगत त्यो डिग्रीसम्म, त्यो तहसम्म, त्यो बिन्दुसम्म निष्कण्टक रूपमा होइन, अविच्छिन्न रूपमा बिना अवरोध सोसाइटीमा सिधै जान सक्नुपर्दछ, जान दिनुपर्दछ र स्वतन्त्र पत्रकारिताको धर्मलाई निर्वाह गर्न सक्नुपर्दछ भन्ने सन्दर्भ हो।
खालि कहाँनिर यहाँ जुन अघि सुरक्षाको सन्दर्भ उठाउनु भयो, कहीँ कुनै ठाउँमा गएर अलिकति रोकावटको कुरा आउँछ या थ्रेटको कुरा आउँछ, त्यो सन्दर्भ नेपाली सन्दर्भ के हो भन्दाखेरि जब कुनै पनि एउटा पत्रकार साथी या पत्रकार संस्था कुनै पार्टी विशेषको एउटा टास्कलाई, पार्टी विशेषको जिम्मेवारीलाई लिएर जब जनतामा जान्छ, जनतामा भन्दा पनि जब कुनै एउटा आन्दोलनको त्यो पार्टी विशेषमा पत्रकार आफै जाँदो रहेछ कि राजनीतिक दलले तान्छ? दुवै हैन, बन्ने र बनाउने दुवै दोष हुन्छ। भनेपछि उहाँले उठाउनु भएको कुरा त्यसकारण मैले भन्न सही छ हैन? नै सही, तर अब यसमा अर्को एउटा प्रसङ्ग जोडौँ। जस्तो नेपालको अन्तरिम संविधान 2063 मा अभिव्यक्ति स्वतन्त्रता, सूचनाको अधिकार लगायतका कुराहरू स्पष्ट रूपमा व्यवस्था गरिएको छ। 47 सालदेखि नै हामीले त्यो संवैधानिक व्यवस्था गऱ्यौँ। यो व्यवस्था कस्तो लाग्छ यहाँलाई? अत्यन्त सकारात्मक, राम्रो छ। डेमोक्रेसीको लागि शहीद जन्माएको, लडेको, तर त्यहाँ तर भन्नेले काट्या छ नि केही कुराहरू। हाम्रो पार्टीको सन्दर्भमा तर भन्ने कुरा छैन। होइन, पार्टीको कुरा होइन, संविधानको कुरा गरेँ मैले। संविधानमा त्यहाँनिर चाहिँ अगाडि दियो तर फिल्ड चाहिँ ठुलो देखाइदियो, खुट्टा बाँधेर ल दौडिनु त भने जस्तो बनाइदियो भन्ने कुरा पनि आउँछ। संवैधानिक प्रावधानलाई हामीले यसरी बुझ्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। मैले अघि नै भने त्यसको सैद्धान्तिक पक्ष भन्दाखेरि अत्यन्त जिम्मेवारपूर्ण ढङ्गले, मर्यादित ढङ्गले पत्रकारिता क्षेत्रलाई हामीले सञ्चालन गर्न सक्नुपर्दछ। उनले जबसम्म आफ्नो पेसागत धर्मलाई, पत्रकारिताको धर्मलाई, जनतालाई, देशलाई, अन्तर्राष्ट्रिय जगतलाई सुसूचित गर्ने सन्दर्भमा जुन बिन्दुसम्म सकारात्मक, कन्स्ट्रक्टिभ, एउटा रचनात्मक, सृजनात्मक हैन भूमिकाहरू हुन्छ, त्यसमा कुनै पनि डेमोक्रेसीभित्र, लोकतान्त्रिक समाजभित्र या प्रणालीभित्र त्यसमा हस्तक्षेप हुँदैन भन्ने हाम्रो मान्यता हो। संवैधानिक व्यवस्था ठिक छ भन्ने यहाँलाई लाग्छ? संवैधानिक व्यवस्था त मलाई लाग्छ नेपालको यो 47 सालको संविधान र अहिलेको यो अन्तरिम संविधान पनि अभिव्यक्ति स्वतन्त्रताको हिसाबले ठिक छ। अभिव्यक्ति स्वतन्त्रता कार्यान्वयन चाहिँ त्यो भावना अनुसारको हुन सकेको छैन कि? त्यसमा कहीँ अब कुनै ठाउँमा हैन जोड र कोणमा कहिलेकाहीँ कमी आएको छ, हुनसक्छ। कारण यहाँले अघि भन्नुभएकै होलान् कि अरू पनि थप केही छन्? कारणको रूपमा खालि राज्यलाई या पोलिटिकल पार्टीहरूलाई मात्रै देखाउनु भन्दा पनि मैले नयाँ कन्टेन्ट, पत्रकार क्षेत्र पनि त्यसमा कहिलेकाहीँ जिम्मेवार गर्नुभएका कारणहरू नै हुन् हामीले त्यसलाई चाहिँ फुल प्लेजमा कार्यान्वयन गर्न नसक्नु। राजनीतिक पार्टी पक्ष, सामाजिक पक्ष र पत्रकार पक्ष। तर कार्यान्वयनको लागि तपाईँहरू चाहिँ नेतृत्वदायी माध्यम बन्न चाहिँ सक्नुहुन्छ होइन? राजनीतिक दल त त्यो त पक्का राजनीतिक पार्टीको हिसाबले त्यो अवधारणालाई हैन, अभिव्यक्ति स्वतन्त्रताको अवधारणालाई, पत्रकारिता क्षेत्रको फ्रिडमलाई हैन समाजमा स्थापित गरेर लैजानुपर्छ भन्ने राजनीतिक अवधारणालाई राजनीतिक पार्टीको हिसाबले समाजमा हामी लगिराखेका छौँ। भोलि पनि एज ए डेमोक्रेटिक पार्टी त भोलि पनि हामी गर्छौँ। हजुर, विष्णु भट्टराईज्यू, अब यही संविधानकै कुरा गरौँ। हाम्रो संवैधानिक व्यवस्था कस्तो लाग्छ यहाँलाई? प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता। तपाईँले अगाडि साथीलाई सोध्नु भएको कुरामा मेरो ध्यान आकर्षण भएको छ। पहिला यसमा जानुस्, त्यसपछि म त्यो कुरामा पनि आउँछु। संवैधानिक व्यवस्था त्यसैले तपाईँले सोधेकै प्रश्नको उत्तर हुन्छ। तपाईँले तर भन्नुभयो नि, यो संविधानमा व्यवस्था चाहिँ छ, तर यस्तो खालको एक्सेप्सनल क्लजेस, प्रोभाइजो क्लजेसले तलमाथि गर्छ कि भन्नुभयो भने संविधानमा अथवा कानुनमा जुनसुकै कुरामा पनि त्यो तर भन्ने कुरा जहाँ पनि हुन्छ। किनभने एकैछिन मुलुकको राष्ट्रिय स्वाधीनता, अखण्डता जस्ता प्रश्नहरू, हामी 123 थरी जात जाति छौँ आदि इत्यादि, त्यो जात, धर्म, वर्ग, वर्ण, सम्प्रदाय, क्षेत्र, भूगोल, इतिहासको बिचमा द्वन्द्व लगाउने विषयहरू, त्यस्ता खालका विषयहरूलाई त कहीँ न कहीँ त नियन्त्रित गर्नै पर्छ। हामीले पनि लुगा कपडा लगाइराखेका छौँ नि, यसको पनि कुनै निश्चित मान्यता छ, यहाँ पनि तर छ के। यो चाहिँ जुनसुकै ठाउँमा हुन्छ। त्यति हुँदा हुँदै पनि हो, त्यति हुँदा हुँदै मुलुकको राष्ट्रिय अखण्डता र स्वतन्त्रतालाई केन्द्रबिन्दुमा राखेर अरू सम्पूर्ण कुरामा विचार र अभिव्यक्तिको स्वतन्त्रता, प्रकाशनको स्वतन्त्रता, तपाईँ हामी बिचको सामञ्जस्यता, हाम्रो हार्मोनीलाई कायम राख्नुपर्छ। त्यसकारण स्वतन्त्रतालाई नियन्त्रण गर्ने होइन, स्वतन्त्रतालाई व्यवस्थित गर्ने कुरालाई तर भन्ने कुरा बुझ्नुपर्छ र त्यसले हाम्रो सोसल इन्टिग्रिटी, नेसनल इन्टिग्रिटी र हाम्रो त्यसलाई चाहिँ यहाँनिर मैले मात्र भन्न खोजेको के भने तपाईँ त कानुनको ज्ञाता पनि हुनुहुन्छ।
मैले यहाँनिर जान्न खोजेको के हो भने ठिक छ असल नियतले लोकतान्त्रिक भावनाबाट गाइडेड व्यक्तिको हातमा पर्दा त त्यही अनुसार परिचालित हुने हो। तर फेरि यहाँ पनि तर नै आइहाल्छ। नियत गलत भएको कुनै परिस्थितिमा त्यसलाई गलत ढङ्गले व्याख्या गर्न सक्ने ठाउँ रहन्छ कि रहँदैन। त्यसै कारणले हामीले राज्य सञ्चालनको सबभन्दा ठुलो हेर्नुहोस्, लोकतन्त्र भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, नाउँ जेसुकै दिनुहोस्, यसमा सबभन्दा ठुलो जुन शक्ति पृथकीकरणको सिद्धान्तलाई हामीले अवलम्बन गरेका हुन्छौँ नि, त्यसैले त्यो कुनियतवश काम कारबाही गर्न नपरोस्, नपाओस् भनेर हामीले जुडिसियरी, त्यो लेजिस्लेचर र कुरालाई संविधानले नै स्पष्ट गर्नु हो। त्यसैले संविधानमा त शक्ति पृथकीकरणको सिद्धान्तलाई अब आविर्भाव अथवा त्यसलाई अन्तर्भूत गरेरै एक्जिक्युटिभ, लेजिस्लेचर र जुडिसियरी 3 पार्ट त गरेकै छ। तर तपाईँले भने जस्तो अब मुलुकको सबभन्दा ठुलो कार्यकारी शक्ति कहिलेकाहीँ शक्तिको दुरुपयोग त्यहीबाट हुन्छ भन्ने कुराले गर्दाखेरि हामीले इन्डिपेन्डेन्स अफ जुडिसियरीलाई हेऱ्यौँ र इन्डिपेन्डेन्सी अफ जुडिसियरी भनेको के हो भने जस्टिस अकर्डिङ टु ल, वाट ल इज, वाट द कन्स्टिट्युसन सेज, वाट द कन्स्टिट्युसन इज, द पिपुल मेड द कन्स्टिट्युसन। त्यसकारणले गर्दाखेरि त्यस्ता अन्यथावाला कुराहरूलाई जुडिसियरी पनि त्यत्तिकै इमान्दार हुनु पर्यो र एक्जिक्युटिभले अन्यथा गरेन भने त सो मच बेटर। हजुर, म फेरि टङ्काजीकोमा आएँ यही प्रसङ्ग जोडेर। जुन हामी कहाँ भएको संवैधानिक व्यवस्था ठिक छ त भन्ने प्रश्न गर्नुभएको थियो, अनि सँगसँगै त्यसमा भएका अपवादको व्यवस्था कुराकानी गर्ने हो भने अभिव्यक्ति स्वतन्त्रता निरपेक्ष अधिकार चाहिँ होइन, यसमा निश्चित सीमा र बन्देजहरू स्वीकार्य छन्, अन्तर्राष्ट्रिय स्तरमै स्वीकार्य छन्। हाम्रो देशको संविधानमा मात्रै साह्रै नराम्रो गरी लेखेको रहेछ कि भन्ने कुरा चाहिँ होइन। विश्वको कुनै पनि संविधान हेर्ने हो भने त्यसमा अभिव्यक्ति स्वतन्त्रतामाथि वैध सीमा र बन्देजहरू स्वीकार्य छन्। वैध है, वैध शब्द हामीले बुझ्नु आवश्यक छ। के हो त्यो वैध भने? फेरि हो त्यो वैध के हो भनेर हेर्नको लागि हामीले कहीँ गएर त्यसको सन्दर्भ हेर्दा हामीले विश्वास गर्ने भनेको संयुक्त राष्ट्रसङ्घको विभिन्न मानवाधिकार सम्बन्धी दस्तावेज हो। त्यसको जुन नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अनुबन्ध अथवा महासन्धि छ 1966 को, त्यसको धारा 19 जुन हाम्रो मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 को पनि धारा 19 मै त्यही यो अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी व्यवस्था गरेको छ। त्यसमा अन्य व्यक्तिको अधिकार, राष्ट्रिय सुरक्षा, शान्ति, नैतिकतालाई व्यवस्था गर्नको लागि निश्चित सीमा र बन्देजहरू तोक्न चाहिँ सकिन्छ है भनेर भनेको छ। त्यो प्रावधान हेर्ने भने मापदण्ड अनुसारकै बन्देजहरू छन् होइन संविधानमा। होइन त्यो चाहिँ छैन, म त्यही आउँदै थिएँ। त्यहाँ जुन किसिमका बन्देजहरूलाई स्वीकार गरिएको छ ती बन्देज पनि स्वेच्छाचारी तरिकाले यस्तो बन्देज लगाउँछु भनेर लगाउन पाइँदैन। त्यसमा पनि आधार तोकेको छ। पहिलो कुरो कानुन बनाएर बन्देज लगाउनुपर्छ। दोस्रो कुरो प्रजातान्त्रिक समाजमा त्यो आवश्यक हुनुपर्छ। तेस्रो कुरो त्यो बन्देजको विकल्प रहित हुनुपर्छ। यदि अर्को विकल्प छ भने त्यो बन्देज पनि लगाउन पाइँदैन भनेर भन्छ। अब त्यो प्रावधान र हाम्रो संविधानमा तुलना गर्ने हो भने हाम्रो संविधानमा चाहिँ त्यो बन्देजको दायरा फराकिलो छ। अघि तपाईँले एउटा कुरा राम्रो कुरा उठाउनु भएको थियो, फराकिलो दायरालाई चाहिँ प्रयोग कसरी हुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हुन्छ। अहिले धेरै छलफलमा आइरहेको कुरा छ, सायद तपाईँको छलफलमा पनि छ होला। अहिले अदालतको अपेलना सम्बन्धी जुन अहिले एउटा विधेयक चाहिँ संसदमा दर्ता भएको छ, छलफलमा छ। म त्यो कन्टेन्टमा जाँदैन, मैले प्रसङ्ग मात्रै जोड्छु। त्यो सन्दर्भमा त्यो विधेयक कसरी आयो भनेर व्यापक आलोचना भइरहेछ। त्यो कुन प्रसङ्गभित्र आएको भन्दा अहिलेको नेपालको अन्तरिम संविधानको धारा 12 मा रहेको प्रत्येक नागरिकलाई अभिव्यक्ति स्वतन्त्रता हुनेछ, तर अदालतको अपेलना हुने कामलाई रोक्नको लागि कानुन बनाउन प्रतिबन्ध लगाएको मानिने छैन भन्ने आधार छ नि त। त्यो आधारलाई टेकेर अहिले कानुन आएको। तर कानुन अहिले पनि अदालतको अपेलना हुनुपर्छ मेरो भनाइ होइन। त्यसमा अदालतको अपेलना रोक्ने गरी कानुन बन्न सक्छ। त्यही आधारलाई लिएर चाहिँ व्यापक रोक्ने परिपाटी चाहिँ हुन्छ। तपाईँबाट जान्न चाहेको अर्को कुरा के भने यो जुन कुराहरू छ कानुनी व्यवस्था प्रावधानहरू राम्रा हुँदा हुँदै पनि त्यसको कार्यान्वयन अर्को महत्त्वपूर्ण कुरा हुन सक्छ। त्यस सन्दर्भमा राजनीतिक दलको भूमिका कस्तो अपेक्षा गरिन्छ? राजनीतिक दल भनेको जहिले पनि सरले भन्नु अघि पनि आएको थियो, राजनीतिक दल जहिले पनि सरकारमा सहभागी हुने भनेको राजनीतिक दल हो। राजनीतिक दलहरू नै सरकारमा सहभागी हुने हुनाले सरकारले बनाउने नीति तथा कार्यक्रमहरू राजनीतिक दलका आफ्ना घोषणा र आफ्नो अन्डरस्ट्यान्डिङ, आफ्नो बुझाइ र आफ्नो आइडियोलोजीबाट गाइडेड हुन्छन्। त्यो सन्दर्भमा चाहिँ सरकारमा जाने राजनीतिक दल भएको हुनाले र सरकारले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा गरेका विभिन्न प्रतिबद्धता अनुसार त्यसलाई पनि पुरा गर्नुपर्ने भएको हुनाले राजनीतिक दल
र त्यसबाट बन्ने सरकारको भूमिका चाहिँ महत्त्वपूर्ण छ। कहिलेकाहीँ विपक्षमा बस्ने राजनीतिक दलहरू पनि हुनुहुन्छ होला, त्यति हुँदाहुँदै पनि विपक्षमा हुँदाहुँदै पनि उहाँको सरकारमा संसदमा उपस्थिति हुन्छ। संसद भनेको चाहिँ कानुन निर्माण गर्ने, कानुन संशोधन गर्ने, जनहितमा कानुनहरू निर्माण गर्ने संस्था भएको हुनाले संसदबाट सरकारलाई फेरि दबाब दिने प्रतिपक्षको भूमिका गर्ने हुनाले एकातर्फ सरकारमा गएर गर्ने जिम्मेवारीको कुरा, अर्कोतर्फ सरकारमा नगइकन विपक्षमा रहेर पनि जनहितमा अथवा अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक, प्रेस स्वतन्त्रता सम्बन्धित विषयवस्तुमा उहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ, जुन प्रतिपक्षको रूपमा होस् अथवा सरकारको पक्षको रूपमा होस्, सरकारको रूपमा होस्। हजुर जितेन्द्र देवज्यू, अर्को मैले अघि सुरुमा प्रसङ्ग पनि उठाएको थिएँ, जस्तो एउटा युनेस्को अध्ययनले पनि भनेको छ कि पत्रकारहरूले चाहिँ आफू असुरक्षित महसुस भएको, अब त्यसका कारणहरू अरू पनि होलान् के छन्। त्यसमा एउटा कारण के छ भन्दाखेरि राजनीतिक दलका जिम्मेवार व्यक्ति र त्यसका भातृ सङ्गठनहरूबाट पनि सुरक्षाको चुनौतीहरू रहेको आफ्नो पेसागत जिम्मेवारी निर्वाह गर्ने सिलसिलामा भन्ने कुरा चाहिँ आएको छ। तपाईँको पार्टीभित्र प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको कुरालाई हामी चाहिँ सम्मान गर्छौँ भन्ने कुरा त गर्नुभयो, त्यो पार्टीबाट कमजोरी नहोस् है, त्यसलाई व्यवहारमा रूपान्तरण गर्ने सिलसिलामा पनि हाम्रो जिम्मेवारी त्यत्तिकै होस् भन्ने सन्दर्भमा पार्टीभित्र त्यो मान्यतालाई सर्कुलेट गर्ने मेकानिजम चाहिँ के छ? कसरी ओरिएन्टेसन गर्नुहुन्छ तपाईँका कार्यकर्ताहरूलाई? हाम्रो पार्टीको केन्द्रीय समिति मातहत पनि र जिल्ला समिति मातहत पनि प्रचार विभाग, प्रचार तथा प्रकाशन विभाग भनेर हामीले निरन्तर रूपमा सञ्चालन गरिराखेका छौँ र त्यो त्यो सूचना तथा प्रकाशन भनौँ न विभागले निरन्तर रूपमा यो पत्रकार जगतसँग सम्पर्क गरेर अभिव्यक्ति स्वतन्त्रता कहिलेकाहीँ विचार गोष्ठीहरू होइन, वर्कसपहरू त्यो पनि हामी गर्छौँ र खास गरेर पत्रकारिता जगतको सन्दर्भमा देशको कानुनी संवैधानिक प्रावधान के छ, पत्रकारहरूले उठाइराखेका समस्याहरू के छन्, सरकार र राजनीतिक पार्टीहरूले कहाँनिर ध्यान दिनुपर्छ, यस्ता विषयहरूमा निरन्तर रूपमा अन्तर्क्रिया छलफलहरू हामी गर्ने गरेका छौँ र त्यो हिसाबले खास गरेर हामी आफ्ना पार्टीका धारणाहरूलाई यो विषयमा सम्प्रेषण गर्ने काम गरिराखेका छौँ। पार्टीको तर्फबाट अथवा कार्यकर्ताहरूबाट अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता सम्बन्धी कुनै त्यस्ता किसिमका पार्टीको मान्यता विपरीत काम भएका भन्ने कुनै उजुरीहरू, त्यस्ता गुनासाहरू तपाईँहरूकोमा आएका छन्? त्यस्तो हामी आफ्ना कार्यकर्ताहरूलाई डेमोक्रेसीको लोकतन्त्रलाई बुझ्दाखेरि त्यो भित्रको जुन अभिव्यक्ति स्वतन्त्रता हो, पत्रकारिता हो, यसको अवधारणा के हो त, यसको बुझाइ के हो त भन्ने विषयमा बहुत राम्रोसँग प्रशिक्षित गरेका छौँ। हाम्रा जिल्ला स्तरीय कार्यकर्ताहरू समेत, हाम्रा समर्थकहरू समेत त्यो कुरालाई एउटा डेमोक्र्याटको नाताले, एउटा डेमोक्र्याटले जुन धर्म एउटा निर्वाह गर्छ त्यो नाताले हाम्रो बुझाइमा र गराइमा कहीँ हामी अन्तर्विरोध पाइराखेका छैनौँ। त्यस्तो गुनासाहरू, उजुरीहरू अर्थात् त्यो दर्ता भएको अर्थात् तपाईँहरूकोमा आएको त्यस्तो चाहिँ अहिलेसम्म के म भट्टराईज्यूकै आउँछु। तपाईँको पार्टीमा चाहिँ के छ नि व्यवस्था? हाम्रो पार्टीबाट त्यस्तो खालको कुनै पनि एउटा पनि कुनै घटना परिघटना भएको कुरा अहिलेसम्म मेरो जानकारीमा छैन। हामी कहाँ अहिलेसम्म अघि तपाईँले उहाँ साथीलाई प्रश्न गर्नुभयो जस्तो त्यस्तो केही आएको छ भनेर भन्नुभयो नि, त्यस्तो उजुरी केही हामी कहाँ किन आएको छैन भने हाम्रा साथीहरू प्रशिक्षित हुनुहुन्छ, त्यस्तो गर्नु हुँदैन भन्ने उहाँहरूलाई थाहा छ। र कहिलेकाहीँ अब भविष्यमा कुनै त्यस्तो कुरा भएछ, कहीँ मिसअन्डरस्ट्यान्डिङ्स भएछन् भने त्यो म तपाईँलाई एउटा पार्टीको प्रवक्ता एज वेल एज प्रचार विभाग प्रमुख भएको कारणले पनि यो लोकतन्त्र र डेमोक्रेसी र विधि र पद्धतिको मूल्य र मान्यता विरुद्धको काम कारबाही हो भनेर तत्काल पार्टीले जे एक्सन गर्ने त्यो एक्सन गर्नेछ, तर त्यो गर्नुपर्ने दिन आउँदैन। तपाईँको चाहिँ के छ अरे विष्णु भट्टराईले त भन्नुभयो भविष्यमा यदि भयो भने त्यस्ता किसिमका अभिव्यक्ति स्वतन्त्रतालाई चुनौती दिने खालका घटनाहरू भयो भने, चुनौती दिने खालका, कुण्ठित गर्ने खालका, नियन्त्रण गर्ने खालका होइन, एउटा असंवैधानिक तरिकाले, अलोकतान्त्रिक तरिकाले हस्तक्षेप गर्ने खालका गतिविधिहरू भयो भने निश्चित रूपमा हाम्रो पार्टी त्यसको विरुद्ध उभिन्छ। हामीले हेर्दाखेरि अहिलेसम्म चाहिँ नेपालमा 35 जना पत्रकार मारिएको र 4 जना पत्रकारहरू हराइरहेको अवस्था छ, जम्मा 39 जना पत्रकारहरू, र पीडकलाई कानुनी कारबाही गर्ने पनि भएको छैन, त्यो घटनाहरू त्यत्तिकै छन्। यसले नेपालमा दण्डहीनता मौलाउँदै गएको छ भन्ने कुराको सङ्केत गरेको मान्न सकिन्छ? आफैमा अभिव्यक्ति स्वतन्त्रता र एउटा पत्रकारिता क्षेत्रको स्वतन्त्रताको सन्दर्भमा अत्यन्त दुःखद यो समाचार हो। यस्तो चाहिँ कुनै पनि हिसाबले हुनु हुँदैन।
यहाँनिर मैले विशेष रूपमा अलिकति पत्रकार क्षेत्रलाई यो आकर्षित दण्डहीनता चाहिँ बढ्दै गएको भन्ने कुराको सूचकको रूपमा लिन सकिन्छ। मौलाउँदै गएको भन्ने सन्दर्भ विभिन्न विषयहरूमा नेपाली चर्चामा आउने गरेको कुरा हो। यसलाई हामीले अत्यन्तै अब यो दण्डहीनताले एउटा डोमिनेन्ट फिचर होइन, एउटा भनौँ न प्रभुत्व नै जमाइसक्यो भन्ने कोणबाट त्यो बिन्दुमा जानु अलिकति एक्ज्याग्रेसन हुन्छ। त्यो रूपमा त्यसरी लिन सकिन्न भने त्यसरी लिनु हुँदैन। भट्टराज्यू तपाईँ चाहिँ के भन्नुहुन्छ? पत्रकार भएको मान्छे उसले आफ्नो कर्तव्य निर्वाहको सिलसिलामा मरेको कुरालाई दण्डहीनताको एउटा परिपाटीमा ल्याउँ। तपाईँ हाम्रो घरबारी परिवार लेनदेन त्यो दोस्ती दुश्मनीको कारणले पत्रकारिता जगतमा भएको मान्छे मरेको कुरालाई ल्याउँ। त्यसैले जनरलाइज गर्दा नि हामीले स्पेसिफाई दुईटै तरिकाले हेर्न सकिन्छ भन्ने यहाँको भनाइ हो। त्यसले गर्दाखेरि अनि एउटा पत्रकार चाहिँ उसको घरेलु टन्टामा मर्यो, त्यो चाहिँ पत्रकार मर्यो, ठुलो हिसाब हुने। म चाहिँ मेरो एउटा घरेलु धन्दामा मरेँ अनि म चाहिँ एउटा मान्छे मर्यो, यो कुरा होइन के। त्यसैले हामीले स्पेसिफाई पनि गरौँ एज वेल एज। र के हो भनेदेखि फेरि हामी जहाँसम्म यत्रो स्वतन्त्रताका कुरा गर्छौँ, राइट टु लाइफ नै सबभन्दा ठुलो कुरा हो। र त्यो कुरालाई राज्यले जुनसुकै बाहनामा प्रोटेक्सन गरेन भने त्यसलाई दण्डहीनता हामीले भन्नै पर्छ, मान्नै पर्छ। तर के हो भनेदेखि इन ड्यु कोर्स अफ टाइम यस्ता कुराहरूलाई नियन्त्रण गर्नको लागि राजनीतिक दलहरू, अघि तपाईँहरूले भन्नुभयो सरकारमा पुग्ने राजनीतिक दलहरू नै हुन्, संसद मार्फत सरकार मार्फत यी कुराहरूको बारेमा यथोचित जस्तो सत्य निरूपण तथा मेलमिलाप तिनीहरू आइराखेका छन्। हजुर, म टङ्कजीकोमा आएँ है त। यही कुरामा यो दण्डहीनता हो कि होइन भन्ने बहस चलिरहेको, तपाईँ के भन्नुहुन्छ? दण्डहीनता पत्रकारलाई मात्रै होइन, अरू सामान्य नागरिक मरेको अवस्थामा पनि अहिलेको नेपालको सन्दर्भमा दण्डहीनता चाहिँ छ। हजुर, यो सूचकको रूपमा मात्रै होइन, एउटा सूचक हो कि होइन? त्यसपछि पत्रकारमाथि भएका हिंसा भनौँ अथवा धम्की भनौँ अथवा त्यो प्रक्रियालाई चाहिँ न्यायको कठघरामा ल्याउने प्रक्रियामा राजनीतिक दलहरू माथिल्लो तहबाट कुराकानी गर्दा चाहिँ हामी यसप्रति प्रतिबद्ध छौँ, यो हाम्रो विश्वास हो, हामी मान्छौँ भन्ने कुरा छ। तर स्थानीय तहमा चाहिँ कुनै व्यक्तिले गरेको काममा कहिलेकाहीँ व्यक्तिले पनि राजनीतिक दलको खोल ओढेर काम गर्दो रहेछ, त्यो पनि देखिन्छ। कतिपय अवस्थामा चाहिँ एकदमै कमिटेड हुन्छ नि, प्रतिबद्ध कार्यकर्ताले गरेको अवस्थामा यो त मेरो मान्छे हो, यो भयो भने पछि चुनाव जितिँदैन भन्ने हिसाबले उसको प्रोटेक्सनको काम पनि भएको चाहिँ पाइन्छ। यस हिसाबले प्रत्यक्ष रूपमा राज्य पक्षले चाहिँ त्यसलाई मुद्दा नचलाउने, काम कारबाही नगर्ने पाटो सरकारमा रहेर दण्डहीनतालाई प्रवर्धन गरेको पाटो भयो। राजनीतिक दल जसले त्यो मुद्दा नचलाउनको लागि प्रतिपक्षमा बसेर सरकारलाई दबाब दिएको पनि घटनाहरू भेटिन्छन्। त्यो बेलामा पनि दण्डहीनता व्यक्ति अथवा पत्रकार अथवा चाहिँ अरू कुनै पेसाकर्मी माथि भएका अपराध अथवा चाहिँ कानुन बमोजिमका कार्यलाई न्यायको कठघरामा ल्याउन रोक्ने गरी काम चाहिँ व्यापक रूपमा भएका छन्, जुन पत्रकार पनि त्यसको सेरोफेरोमा परेका छन्। तसर्थ दण्डहीनता चाहिँ अलिक व्यापक छ देशमा, त्यसमा चाहिँ नकार्नु पर्ने अवस्था चाहिँ छैन। मेरो बुझाइ चाहिँ त्यो। हजुर, अब म तपाईँकैमा आउँछु। प्लिज। सामाजिक सञ्जालको कुरा अहिले पछिल्लो समयमा निकै चर्चाको यो अभिव्यक्ति स्वतन्त्रताको कुरा हो कि होइन भन्ने पनि छ, मुद्दा पनि चलिरहेछन् होइन। त्यही कुरा पेपरमा लेख्दा केही नहुने, फेसबुकमा लाइक गर्दाखेरि फेरि पुलिसले समाइहाल्ने भन्ने कुरा छ। यो अभिव्यक्तिका महत्त्वपूर्ण माध्यम भनेका सामाजिक सञ्जालप्रतिको अहिले जुन धरपकड भनौँ अर्थात् दुई किसिमको बहस भइरहेछ, तपाईँहरू कसरी लिनुहुन्छ? हामी कानुनी भाषामा यस्तो कुराहरूलाई कलरेबल एक्सर्साइज अफ पावर भन्छौँ। यो कलरेबल एक्सर्साइज अफ पावर राज्य सत्तामा बसेका मान्छेहरूले शक्तिको गरेको दुरुपयोग भन्छौँ। जितेन्द्रज्यू, यही प्रसङ्ग म यहाँलाई जोड्छु। हाम्रो पार्टी, म स्वयं पनि पार्टीको एउटा जिम्मेवार मान्छेको नाताले अत्यन्त सकारात्मक जहिले पनि हामी हुँदै आएका छौँ र हाम्रो पार्टी अत्यन्त सकारात्मक छ। यो चिजलाई फ्लो हुन दिन सक्नु पर्दछ होइन। यो सूचना सम्प्रेषणको अत्यन्त प्रभावकारी एउटा माध्यम हो। ठुलो डेमोक्रेसीले दिएको आजको साइन्टिफिक अनि टेक्नोलोजिकल रेभोल्युसनले एसटिआरले दिएको यो चिजलाई दुरुपयोग हामीले गर्नु हुँदैन। त्यसलाई उच्छृङ्खल ढङ्गले, अनैतिक ढङ्गले, अलिकति भलग्यारिटीलाई जोड दिने गरी यी सञ्जालहरूलाई प्रयोग गर्नु हुँदैन। कहिलेकाहीँ यस्तो देखिन्छ, त्यसबाट चाहिँ परहेज हुनुपर्छ है। अदालतको अवहेलना सम्बन्धीको विधेयकको पनि व्यापक चर्चा भइरहेछ अहिले, तपाईँको धारणा यसमा? यो विधेयकलाई रिभ्यू गर्नुपर्छ भन्ने कोणबाट कुरा आइराखेको छ। मलाई लाग्छ त्यो विधेयक पेश हुन्छ, यथावत पेश हुन्छ या रिभ्यू गरेर पेश हुन्छ संविधान सभामा। पेश हुँदाखेरि हामी निश्चित रूपमा त्यसलाई हेर्छौँ र जे कन्टेन्टमा हामी अहिले छलफल गरिराखेका छौँ, यो न्यायपालिकालाई पनि, जुडिसियरीलाई पनि अत्यन्त मर्यादित हुने हिसाबले र पत्रकार जगतको फ्रिडम
जो अब संवैधानिक र कानुनी रूपमा परिभाषित गरिएको छ त्यसलाई कुण्ठित नहुने किसिमबाट दुवै क्षेत्रलाई जिम्मेवार र मर्यादित बनाउने गरी विधेयकमा छलफल हुन्छ। त्यहाँ मेरो एउटा भूमिका हुन्छ एउटा सभासदको नाताले। तपाईँको धारणा चाहिँ अहिले अदालतको अवहेलनाको विधेयक यो बेलामा किन चाहियो? किनभने सम्मान तपाईँले राख्ने हो, सम्मान तपाईँले माग्ने होइन। अदालतले नचाहिँदो कुरा गर्ने नचाहिँदो गर्दैन भने अदालतको अवहेलना हुँदैन। डन्डा देखाएर अनुशासन हुँदैन। तपाईँ स्वयं संयमित हुनुहोस्, तपाईँलाई सबैले प्रणाम गर्छ। हामीले खास गरी सामाजिक सञ्जालको र कानुनी सुधारको कुराहरूको चाहिँ गऱ्यौँ। अदालतको अवहेलना सम्बन्धीको विधेयकको प्रसङ्गलाई जोडेर तपाईँ के भन्नुहुन्छ अभिव्यक्ति स्वतन्त्रसँग जोड्दाखेरि ती कुराहरूलाई? हामी कहाँ अहिले पनि सामाजिक सञ्जालमा गरिएका कमेन्टहरूलाई हेर्ने हो अथवा त्यसलाई चाहिँ कानुनको दायरामा लिएर आउने हो भने विद्युतीय कारोबार सम्बन्धी ऐनको एउटा दफामा मात्रै उल्लेख गरिएको छ, त्यो पर्याप्त छैन। त्यस्तै अदालतको अवहेलना अथवा चाहिँ सामाजिक राष्ट्रिय सुरक्षाका कुराहरू अथवा चाहिँ जुन व्हिसल ब्लोअर प्रोटेक्सन भन्छ, प्राइभेसीका कुराहरू छन्, ती तमाम क्षेत्रमा के हो त गर्न हुने के हो गर्न नहुने के हो एउटा सीमित गाइडलाइनको पनि जुन ल्याक छ अथवा चाहिँ कानुनको चाहिँ अनुपस्थिति छ। तसर्थ धेरै कानुनहरू हामीले लिएर आउनु पर्ने छ। तसर्थ राजनीतिक दलका प्रतिनिधिहरू यहाँ भएको अवस्थामा ती आवश्यक कानुनको तर्जुमाको लागि पहल गर्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। हस्त दर्शकवृन्द, यही कुराकानीका साथ आजको अभिव्यक्ति कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि यस्तै विषयमा थप राजनीतिक दलका प्रतिनिधिसँग गरिने कुराकानीका साथ तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई अभिव्यक्ति टिम बिदा माग्दछ। नमस्कार।